Hey guys, welcome back to my channel. As a video, I'm saying the last one type of barema kura ka nigarne chha. Junte eliminate useless symbol. Kanno lagne symbol aru hatai de baneko chha. Ab yo hataune ka lagi hamile chha yo something euta rules raheko chha. Junte taparko chha reachable athwa derivable chaina bhane tyolai hatai dine baneko tyo symbol aru lai hataune kaam raheko chha. Hamile sanga dui ta phase ma raheko chha. Rules chha dui ta phase ma divide gareko chha bhanna saknuhuncha. जुन चाहिँ फेज 1 भनेको यो रहेको छ फेज 2 भनेको यो रहेको छ म तपाईहरुका डाइरेक्ट एग्जांपल थ्रु बुझाउन कोसिस गर्दै छु है त ल अब तपाईहरुले चाहिँ मेरो मलाई एउटा कुरा भन्नुस् त तपाईहरुको कन्टेक्स्ट फ्री ग्रामरमा पाँचवटा सिम्बल सरी चारवटा सिम्बल युज हुन्छ भनेर थाहा नै होला पक्कै पनि यो सिम्बलहरु युज हुन्छ पक्कै पनि तपाईलाई थाहा नै होला हो यसको बारेमा थाहा छैन भने मेरो फर्स्ट वन भिडियो हेर्नु होला कन्टेक्स्ट फ्री ग्रामरको फर्स्ट वन भिडियो रहेको छ मैले अवेलेबल गर्दिएको छु त्यो तपाईले भिडियो हेर्नु होला त्यसपछि फर्दर भिडियोहरु हेर्नु होला है त ल अब यो थाहा पाइसकेपछि हाम्रो स्टेप यो फेज 1 को रहेको छ जुन चाहिँ तपाईको क्वेशनमा जे दिएको छ त्यो चाहिँ तपाईको फेज 1 हुने वाला छ फेज 1 अनुसार काम गर्छम त्यसपछि जी ड्यास आउँछ त्यसपछि फेज 2 अनुसार काम गर्छम अनि काम सकिन्छ है त ल अब हामीले चाहिँ क्वेशनमा यो दिएको छ जुन चाहिँ प्रोडक्शन को रूपमा दिएको छ पी को सिम्बल चाहिँ यो पुरै रहेको छ र टी यस बी को कुरा अनि एकछिनमा गर्दिन्छु चिन्ता गर्नु पर्दैन ल अब पी को गर्दा खेरि यो स्मल सी है त स्मल सी रहेको छ क्यापिटल सी हैन यो बडो क्यापिटल सी हो यो चाहिँ स्मल सी जुन चाहिँ फाइनल स्टेट भन्न सक्नुहुन्छ है त ल अब यो प्रोडक्शनमा देख्नु भएको छ पक्कै पनि त यहाँ स्टेप 1 मा के भनेको छ इन्क्लुड अल द सिम्बल जुन चाहिँ w1 भन्ला सिम्बल मा चाहिँ तपाईहरुको इन्क्लुड गर सबै जुन चाहिँ तपाईहरुको टर्मिनल सिम्बल जुन डिराइभ गरेको छ त्यो चाहिँ सबै इन्क्लुड गर भनेको छ अब पहिला टर्मिनल सिम्बल त पत्ता लगाउनु पर्यो नि त टर्मिनल सिम्बल भनेको चाहिँ तपाईको टीले नोटेसन गर्छ है त ल टी इक्वल्स टु अब टर्मिनल सिम्बल यो प्रोडक्शनमा कुन कुन छ त हेरम त टर्मिनल सिम्बल सिम्बल भनेको चाहिँ सिम्पली तपाईको स्मल लेटरहरु कुन कुन छ त एउटा स्मल ए छ त्यसपछि सी छ ए सी त्यसपछि यहाँ चाहिँ तपाईको ई छ भयो एसी र ई भने तपाईको टर्मिनल सिम्बल रहेको छ सिम्पली मैले टी नोटेसन गरेको छु जुन चाहिँ सबै यो मैले टर्मिनल सिम्बल भनेर लेखेको छु त्यसपछि यो सिम्बलहरु कुन कुनले डिराइभ गरेको छ त्यो चाहिँ w1 मा लेख भनेको छ अब चाहिँ w1 भनेको चाहिँ कुन कुन हुने भयो त भन्दाखेरि यो सी ए ले चाहिँ कुनले डिराइभ गरेको छ क्यापिटल ए ले ए पुट डिराइभ गरेको छ सो यहाँ चाहिँ क्यापिटल ए भयो स्मल सी ले चाहिँ क्यापिटल सी लाई डिराइभ गरेको छ स्मल ई ले चाहिँ क्यापिटल ई लाई डिराइभ गरेको छ सो यहाँ चाहिँ क्यापिटल ई भयो अब त मेरो कुरा चाहिँ क्लियरली बुझ्नु होला ए लाई कुन कुनले डिराइभ गरेको छ त हेर्नु त दैट डिराइभ सम टर्मिनल ए हेर्न सक्नुहुन्छ क्लियरली वेमा जुन यसलाई यो टर्मिनल सिम्बल लाई कुन कुन लेटर लाई डिराइभ गरेको छ त त्यो लेख्ने जुन चाहिँ w1 मा बुझ्नु भयो यो w1 को काम सकियो अब w2 भनेको चाहिँ के रहेको छ भन्दाखेरि यो इन्क्लुड सिम्बल wi + 1 दैट डिराइभ w1 wi अब यो w1 लाई डिराइभ गर्ने कुन कुन छ त सबै सिम्बल इन्क्लुड गर भनेको छ अब बुझ्नु भएन होला पक्कै पनि ल अब मैले यहाँ चाहिँ बुझाइदिन्छु तपाईहरुलाई ल w2 मा के भयो त भन्दाखेरि मेरो कुरा चाहिँ तपाईलाई ध्यान दिएर सुन्नु होला है त ल अघि हामीले चाहिँ यो फर्स्ट वन स्टेपमा के गरेको त सुरुमा हामीले चाहिँ टर्मिनल सिम्बलहरु कुन कुन छ भन्नुको त स्मल लेटरहरु कुन कुन छ त्यो चाहिँ सबै लेखेको छ टी भन्ने सिम्बलमा हो त्यसपछि हामीले के गरेको छ ए लाई चाहिँ डिराइभ गर्ने कुन कुन छ त w1 मा लेखेको छ अब इनीहरुलाई डिराइभ गर्ने कुन कुन छ त यहाँ नेर लेख्छ है त ल हेर्नु त यस भने प्रोडक्शनमा चाहिँ तपाईको ए र सी भन्ने पर्छ ए र सी चाहिँ w1 मा छ सो यो चाहिँ जस्ताको तस्तै यसलाई चाहिँ कपी पेस्ट गर्छम w2 मा कपी पेस्ट भयो र यसैलाई डिराइभ गर्ने कुन कुन छ त ए र सी लाई डिराइभ गर्ने यस भने प्रोडक्शन छ सो यहाँ यस भने प्रोडक्शन चाहिँ एड भयो अरु कुनै छ त डिराइभ गरेको चाहिँ छ छैन नि त सो w2 को काम भयो हो w2 पनि सकिएको यो स्टेपसम्म बुझ्नु होला स्टेप 3 मा के भनेको छ भन्दाखेरि इन्क्रिमेन्ट गर जस्तै कि 1 भयो 2 भयो अब इन्क्रिमेन्ट अब 2 पछि तपाईहरुको 3 आउँछ पक्कै पनि हो र 3 नै पनि बढाएपछि 3 भयो 2 लाई बढाएपछि 3 भयो र रिपिट हाम्रो स्टेप 2
स्टेप टू फेरि रिपिट गर्ने कति बेलासम्म त भन्दाखेरि यो बडाको सिम्बल यो डब्लु थ्री र डब्लु टू चाहिँ बराबर हुँदैन तबसम्म रिपिट गरिराख्ने भनेको चाहिँ स्टेप थर्डमा रहेको छ बुझ्नु भयो आई थिङ्क बुझिसक्नु होला ल अब फेरि पनि हेरौँ न त के हुँदो रहेछ भनेर है त ल यो जस्ताको तस्तै त कपी पेस्ट त गर्नै पऱ्यो नि त कपी पेस्ट गरेँ हो ल अब हेरौँ त ए र सीलाई चाहिँ कुनले डिराइभ गरेको छ यसले डिराइभ गरेको छ जस्तै यसमै पढ्दैकै छ अब यीले डिराइभ कुनै गरेको छ त कसैले पनि गरेको छैन अरू फर्दर कुनै पनि डिराइभ गरेकै छैन नि त सो अब हेरौँ त डब्लु थ्री र डब्लु टूको भ्यालु चाहिँ सेम नै रहेको छ नि त सो देयर फोर डब्लु थ्री र डब्लु टू चाहिँ सेम रहेको छ हेर्न सक्नुहुन्छ हाम्रो स्टेप थर्ड अनुसार चाहिँ यो आई प्लस वान भनेको डब्लु थ्री भयो यो डब्लु आई भनेको तपाईँको डब्लु टू भयो सो यो दुइटाको भ्यालु यो भित्रको भ्यालु चाहिँ सेम रह्यो सेम भएपछि हामीले चाहिँ स्टप गर्छौँ र हाम्रो डब्लु ड्यास कुन कुन छ त त्यो चाहिँ फाइन्ड आउट गर्छ है त ल अब डब्लु ड्यासभित्र तपाईँको पहिला जी भने प्रोडक्सन थाहा पाउनु भयो बी टी जस र पी भने प्रोडक्सन त थाहा नै होला पक्कै पनि हो बी बी भनेपछि तपाईँको कुन कुन भेरिएबल युज भएको छ त यो लास्टमा डब्लु थ्रीमा कुन कुन भेरिएबल युज भएको छ त त्यो लेख्ने रहेछ है त सो अब जी ड्यास यहाँ मैले भनेको छु नि त जी ड्यास भनेपछि जी ड्यासभित्र तपाईँहरूको चाहिँ बी बीमा चाहिँ तपाईँको यो पुरै भेरिएबल हुनेवाला छ जुन चाहिँ ए सी ई यस भयो अब टर्मिनल सिम्बल चाहिँ कुन कुन छ यो चाहिँ टर्मिनल सिम्बल भयो ए सी ई स्मल सी है त अब त्यसपछि यस भनेपछि तपाईँको स्टार्टिङ सिम्बल हो सो जस्ताको तस्तै हुने भयो यसबाट त हो नि स्टार्टिङ सिम्बल भएको छ पी प्रोडक्सन भयो पी नै त छ नि प्रोडक्सन पी चाहिँ जस्ताको तस्तै भयो यिनीहरू चाहिँ जस्ताको तस्तै भयो ल अब हामीले चाहिँ नयाँ प्रोडक्सन चाहिँ न्यू प्रोडक्सन चाहिँ के भयो त भन्दाखेरि ल हेर्छ लेट सी न त न्यू प्रोडक्सन एसिई यसको मात्र लेख्ने अरू चाहिँ नलेख्ने है त जुन चाहिँ अब हेर्दै जाम त के हुनु भयो भन्दाखेरि जिडासमा अब नयाँ प्रोडक्सन चाहिँ यस इम्प्लाई तपाईँहरूको ए र सी भयो ए र सी भयो बी कतै सिम्बल युज भएको छ छैन बी छैन भने हटाइदिने काम सकियो ए भने प्रोडक्सन छ छ भनेपछि सिम्बल लेखिदिने हो सी इम्प्लाई क्यापिटल सी इम्प्लाई सी भने पनि छ सी इम्प्लाई स्मल सी पनि छ बी छ छैन भनेपछि हटाइदिने सी त छ तर अह मान्ने होइन ल अब ईमा पनि हेरौँ त ए भने छ ल छ भनेपछि स्मल ए पनि छ क्यापिटल ए पनि छ टर्को ई पनि छ भनेपछि यहाँ लेखिदिने सकिभयो बुझ्नु भयो यो चाहिँ तपाईँहरूको चाहिँ के भयो एज अ होलमा जी ड्यासको भयो हाम्रो फर्स्ट वान फेज चाहिँ सकिएको छ यो चाहिँ फर्स्ट वान फेजको रहेको छ फेज आई वानको रहेको छ अब हामीले चाहिँ फेज टूको बारेमा कुराकानी गर्छौँ जुन चाहिँ यहाँनिर स्टेपहरू रहेको छ है त ल फेज टूमा चाहिँ के भनेको छ भन्दाखेरि अब फेज टू अनुसार लागौँ न त फेज टूको फर्स्ट स्टेपमा के भनेको छ स्टार्ट सिम्बल के छ त्यो चाहिँ आई वान वाई वान मान्ने भनेको छ सो वाई वानमा स्टार्टिङ सिम्बल चाहिँ कुन छ अरे स्टार्टिङ सिम्बल चाहिँ कुन छ अरे यस भन्ने रहेको छ सो यस भयो बुझ्नु भयो आई थिङ्क बुझ्नसक्नु होला त्यसपछि इन्क्लुड अल प्रोडक्सन रुल्स द्याट ह्याभ वाई वानको प्रोडक्सन जुन चाहिँ वाई वानमा हामीसँग के छ यस छ नि त यसको प्रोडक्सन कुन कुन छ त सबै इन्क्लुड गर भनेको छ सो वाई टूमा यसको प्रोडक्सन कुन कुन छ एउटा यस चाहिँ आफैमै हुने भयो एउटा ए छ एउटा चाहिँ तपाईँहरूको सी भन्ने रहेको छ बुझ्नु भयो आई थिङ्क बुझिसक्नु होला हो र अर्को चाहिँ स्टेप थर्डमा के भनेको छ भन्दाखेरि अब इन्क्रिमेन्ट आई र रिपिट स्टेप टू भनेको छ नि अब फर्दर पनि डिराइभ गरेको छ नि त ए भनेर फर्दर पनि हामीले डिराइभ गरेको छ एमा सी पनि फर्दर डिराइभ गरेको छ स्मल सीमा जुन चाहिँ तपाईँहरूको वाई थ्रीमा लेख्न सक्नुहुन्छ यस ए सी चाहिँ जस्ताको तस्तै छ एलाई डिराइभ गरेपछि स्मल एमा डिराइभ गरेको छ क्यापिटल सीलाई स्मल सीमा डिराइभ गरेको छ यो चाहिँ वाई थ्रीको काम भयो हो हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि एलाई जो यसलाई डिराइभ गरेर यहाँ लेखेको छ हो डिराइभ गरेर
फेरि यो पुरै तिनवटा सिम्बललाई डिराइभ गरेर वाई थ्रीमा लेखेको छ हो डिराइभ गरेर फेरि अब वाई फोरमा चाहिँ फर्दर यिनीहरूलाई डिराइभ गर्न सक्छौँ कि सक्दैनौँ लेट सी त यो त जस्ताको जस्तै त कपी पेस्ट त गर्नै पऱ्यो नि त कपी पेस्ट चाहिँ गर्नै पऱ्यो जस्ताको जस्तै कपी पेस्ट भयो यसलाई डिराइभ गर्दाखेरि एसी यसलाई डिराइभ गर्दा ए नै भयो जुन चाहिँ अलरेडी छ सीलाई डिराइभ गर्दाखेरि स्मल सी अलरेडी छ यसलाई डिराइभ गर्दाखेरि ए र सी क्यापिटल ए र सी चाहिँ अलरेडी छ सो डिराइभ गरिसकेपछि वाई थ्रीलाई डिराइभ गर्दाखेरि हामीले चाहिँ डिराइभ गर्दाखेरि अलरेडी वाई फोर आएकै छ अब हेरौँ त वाई फोर र वाई थ्री चाहिँ बराबर छ कि छैन बराबर छ नि त सो हाम्रो काम सकिएको यहीँनिर स्टेप गर्छौँ यो दुइटा स्टेप गर्छौँ हाम्रो काम चाहिँ के रहेको छ भन्दाखेरि फेज टूमा स्टार्ट सिम्बल जे छ त्यो वाई वान भयो वाई टूलाई फर्दर एक्सपान्ड गर्ने के वाई टूलाई फर्दर एक्सपान्ड गर्ने यो वाई चाहिँ तपाईँको यस छ यसलाई एक्सपान्ड गर्दाखेरि एउटा ए र सीमा एक्सपान्ड गरेको छ वाई टूको भयो यो चाहिँ वाई वान भयो यो हाम्रो यो स्टेप वाई टूको भयो अब फर्दर एलाई एक्सपान्ड गर्दाखेरि स्मल एमा छ सीलाई एक्सपान्ड गर्दाखेरि फर्दर सीमा छ यो हाम्रो वाई थ्रीको भयो यो पुरै वाई थ्रीको यति पुरै वाई टूको र यो चाहिँ तपाईँहरूको वाई वानको भयो भनेर बुझ्नु होला अब फर्दर यसलाई एक्सपान्ड गर्न मिल्छ त मिल्दैन नि त सो फर्दर एक्सपान्ड गर्न मिल्दैन भने यो दुइटा चाहिँ इक्वल टु भयो नि त हेर्न सक्नुहुन्छ सेम भयो सो यहाँनिर स्टप गरेको छ जुन चाहिँ तपाईँहरूको हाम्रो रुल्स अनुसार अथवा तपाईँहरूको एल्गोरिजम अनुसार हेर्न सक्नुहुन्छ क्लियरली वेमा है त ल अब फाइनल एन्सर त हेरौँ न त जी ड्यास भनेपछि त यो भयो अब जी डबल ड्यासको कुराकानी गरौँ न त यहाँ भी भी भनेपछि भेरिएबल कुन कुन युज भएको छ एउटा ए एउटा सी एउटा यस भनेर युज भएको छ सो यस ए सी युज भएको छ टी भनेपछि टर्मिनल सिम्बल कुन कुन रहेको छ अरे ए र सी रहेको छ भयो आई थिङ्क भइसकेको छ यस भनेपछि तपाईँहरूको चाहिँ स्टार्टिङ सिम्बल भयो पी भनेको तपाईँहरूको प्रोडक्सन भयो अब प्रोडक्सन चाहिँ कुन कुन हुने भयो त भनेर क्वेसन सोध्नुहुन्छ यो प्रोडक्सनको फर्दर यहाँ चाहिँ एक्सपान्ड गरेर यो चाहिँ प्रोडक्सनको काम हो है त यो पी भनेपछि यो रहेको छ है त ल अब मैले यो प्रोडक्सनको पी पनि थाहा पाउनु पऱ्यो नि त कुन कुन रहेछ भनेर होइन र प्रोडक्सनको कुन कुन रहेछ भन्दाखेरि यो सिम्बल कुन कुन युज भएको छ त्यही लेख्ने है त सो प्रोडक्सनको काम चाहिँ यस इम्प्लाइज एसी छ एउटा एसी त छ नि त एसी छ लेखिदिने भयो अब फेरि पनि ए इम्प्लाइज ए छ नि त भयो ए इम्प्लाइज ए पनि छ सीको पनि छ क्यापिटल सी सी भयो अरू यसलाई एक्सपान्ड गरेको छ त यसलाई ए भनेर टर्मिनल यता युज भएको छ त यहाँ ए युज भएको छैन नि त सो यसलाई हटाइदिने जुन चाहिँ तपाईँको डबल जुन चाहिँ जी डबल ड्यास अथवा लास्टको फाइनल एन्सर चाहिँ यो हुनेवाला छ है त जी डबल ड्यास जुन आउँछ त्यो चाहिँ तपाईँहरूको फाइनल एन्सर हुनेवाला छ बुझ्नुभयो आई थिङ्क बुझिसक्नु होला ल हामीले के गर्नुपर्ने रहेछ अरे फेज वानमा चाहिँ पहिला टर्मिनल सिम्बल पत्ता लगाउनु पऱ्यो यसलाई एक्सपान्ड गर्ने यो रहेको छ यसलाई एक्सपान्ड गर्ने यो रहेको छ यसलाई एक्सपान्ड गर्ने यो रहेछ लास्टमा दुइटा सिम्बल यो इक्वल टु भएपछि काम सकिन्छ जी ड्यासको काम फर्दर गरिदिने ल अब फेज टूमा चाहिँ स्टार्टिङ सिम्बल जुन छ त्यसलाई एक्सपान्ड गर्दै गर्दै जाने रहेछ भनेर थाहा पाउनु होला ल यति नै रहेको छ हाम्रो चाहिँ दि लास्ट वान टाइप जुन चाहिँ इलिमिनेटिङ युजलेस सिम्बल भयो काम नलाग्ने सिम्बल त यो रहेछ नि त हेर्न सक्नुहुन्छ यो पनि रहेछ नि त काम नलाग्ने सिम्बल हटाएको छ नि त हेर्न सक्नुहुन्छ क्लियरली वेमा है त ल दिस वान इज दि लास्ट भिडियो अफ दि इलिमिनेटिङ युजलेस सिम्बल अथवा टाइप भन्न सक्नुहुन्छ र फर्दर भिडियोहरूमा पनि प्रोभाइड गराइदिनेवाला छु सो चिन्ता गर्नु पर्दैन सो फर्दर भिडियोहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ सी यु इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे